शुक्रबार र शनिबारको भारी वर्षाका कारण देशका धेरैजसो स्थानमा आएको बाढी, पहिरो र डुबानका कारण मृत्यु हुनेको संख्या 228 पुगेको छ। अहिलेसम्म बाढी, पहिरो र डुबानबाट 228 जनाको मृत्यु भएको पुष्टि सरकारले गरेको हो। त्यस्तै 25 जना बेपत्ता छन् भने 158 जना घाइते भएका छन्। प्रहरीका अनुसार विपदमा परेका 13,071 जना भन्दा बढीको उद्धार गरिएको छ। हालसम्म खानेपानीका संरचनामा 3,55 करोड, सडक संरचनामा 2,52 करोड, ऊर्जाका पूर्वाधारमा 4 अर्ब र सिंचाई पूर्वाधारमा 1 अर्बको क्षति भएको सरकारले जनाएको छ। यस्तै 37 वटा राजमार्ग अवरुद्ध भएकामा 9 वटामा अवरोध हटाई सञ्चालनमा ल्याइएको छ। पृथ्वी राजमार्ग अन्तर्गत नागढुङ्गाको झ्याप्ले खोलाको पहिरो पन्चाएपछि यातायात दुईतर्फी सञ्चालनमा आएको छ। यस्तै सञ्चालनमा रहेका मध्ये 637.93 मेगावाट जडित विद्युत क्षमताको 16 वटा जलविद्युत आयोजना, 1139.19 मेगावाट जडित विद्युत क्षमताका 18 वटा निर्माणाधीन जलविद्युत आयोजना र 5 वटा प्रमुख टावरहरूमा क्षति पुगेको छ। दूरसञ्चार कम्पनीका 312 साइटमा क्षति पुगेको छ भने कृषि तथा पशुपन्छीतर्फ 6 अर्बको क्षति भएको अनुमान गरिएको छ। खोज तथा उद्धार कार्यका लागि 30,731 सुरक्षाकर्मी परिचालन गरिएको तथ्याङ्क पनि सरकारले सार्वजनिक गरेको छ। यस्तै बाढी, पहिरो तथा डुबानका कारण मृत्यु एवं बेपत्ता भएका व्यक्तिका परिवारलाई राहत रकम वितरण थालिएको र खोज तथा उद्धार कार्य 2 दिनभित्र सम्पन्न गरिने सरकारले जनाएको छ।